स्क्रिन शेयर गर्नु युवा यो स्क्रिन शेयर गरिराखौं हुन्छ सर सर भयो होला अब गर्नुस् त भयो यो भने भिडियो हेरौँ भिडियोले चाहिँ त्यो गरेको यहाँ छेके हेर भिडियो कसरी हराउने साउन्ड राखेको छैन यो सुरु गरौँ हुन्छ सर गर्दा हुन्छ कति जना भयो 30 जना जति भयो हजुर सर यो कति मिनेटको यो सर यो 40 मिनेट्स को अनि फेरि पहिला जस्तै रिजोइन गर्न मिल्छ त्यही लिङ्कमा ए ल सुरु गरौँ है त हुन्छ हुन्छ सर ल आज इम्पोर्टेन्ट अस्ति हामीले पोइजन हैन कमन पोइजन पढायौं हामीले त्यसपछि ओपी पोइजनिङ अब यो पोइजन जस्तै स्नेक बाइट यिनीहरु सबै यो छ नि एउटै टपिकमा पर्छ र हामीले जसरी भयो नि यो स्नेक बाइट भयो कमन पोइजन भयो यो बेसिक लाइफ सपोर्ट छ नि त्यो हुन्छ फर्स्ट नै एबीसी मेन्टेन गर्ने कसरी प्रिभेन्ट गर्ने कसरी फलो अप गर्ने है यिनीहरु चाहिँ लास्टमा गएर आउँछ कसले एन्टिडोट कसरी दिने हैन इनिशियल ट्रिटमेन्ट कसरी गर्ने जस्तै एबीसी मेन्टेन गरेर पहिला लाइफ सेभिङ नै गर्ने अनि त्यसपछि यसको स्पेसिफिक ट्रिटमेन्ट गर्नुपर्छ जस्तै केरोसिन पोइजनिङ भयो भने के गर्ने हैन एयरवे ब्रिडिङ जस्तै अब एसिड अट्याक एसिड भयो भने के गर्ने हैन अनि त्यसपछि चाहिँ त्यो अनुसार हामीले स्पेसिफिक ट्रिटमेन्ट हुन्छ यो एउटा छुटे छ इनभेनोमेसन है त यो स्नेक बाइट एन्ड इएन है एन एउटा छुटे छ इनभेनोमेसनमा फरक छ सबै स्नेक बाइट हुँदैमा इनभेनोमेसन पोइजनस स्नेक मात्र इनभेनोमेसन हुन्छ है त त्यसमा मैले एउटा इनभेनोमेसन थपेँ तिम्रो टपिकमा स्नेक बाइट मात्र राखिरहेको थियो अनि मैले इनभेनोमेसन एन एउटा एउटा छुटे छ है त्यो टपिक चाहिँ हाम्रो आज स्नेक बाइट एन्ड इनभेनोमेसन है सबै स्नेकहरु पोइजनस हुँदैन है त्यसैले स्नेक बाइट हुँदैमा सबैमा चाहिँ यो एन्टी स्नेक भेनम दिनुपर्छ भन्नलाई चाहिँ इनभेनोमेसन थप्दिएँ मैले ल अब इन्ट्रोडक्सनमा चाहिँ WHO ले नि के भन्छ 20,000 स्नेक बाइट चाहिँ इनभेनोमेसन चाहिँ नेपालमा हुन्छ रे 20,000 स्पेशली हाम्रो चाहिँ यो अहिलेको सिजन जुन छ नि मनसुनमा हुन्छ है किनभने पानी पर्छ तिनीहरु होलमा बस्छ पानी छिर्छ बाहिर आउँछ अनि टोक्छ भन्छ है जाडो महिना त्यति इन्सिडेन्ट्स हुँदैन यो मनसुन रिजनमा चाहिँ धेरै हुन्छ स्पेशली यो तराई रिजन है पोइजनस स्नेकको चाहिँ तराई यो म एकपल्ट झापामा बस्दा धेरै हुन्छ त्यहाँ चारादी भन्ने सैनिकहरुको त्यो यो एन्टी स्नेक भेनम पाउँछ सबैले त्यतातिर लाँदो रहेछ के त्यो है यो पूर्वमा चाराली अनि इटहरी विराटनगर यिनीहरुमा चाहिँ यो आर्मीहरुले ट्रेनिङ दिएर रहेछ पहिला रिकग्निसन कसरी यो
स्नेक बाइट हो कि होइन र पोइजनस हो कि होइन, अनि तिनीहरूको सेपरेट रुमै हुन्छ र तिनीहरू ट्रिटमेन्ट गर्नुपर्छ। र मोर्टाली पोइजनस स्नेक बाइट क्यारिज अराउन्ड हाम्रो वर्षमा 1000 जना जति स्नेक बाइटले मर्छ। त्यसैले यो टपिक इम्पोर्टेन्ट छ। र धेरै जसो हाम्रो चाहिँ 17,000 भाइल जति एएसपी चाहिँ युज हुन्छ नेपालले यो फ्री अफ कस्टमा चाहिँ एन्टी स्नेक भेनम दिइरहेको छ। यो हाम्रो यो स्नेक नेसनल यो मिनिस्टर अफ हेल्थको स्नेक बाइट प्रोटोकल छ है, त्यसबाट मैले यो डाटा दिएको। र त्यस कारण यो टपिकमा चाहिँ स्पेसली एन्टी स्नेक भेनम पनि सर्टेन ठाउँमा, जस्तो हाम्रो अघि एउटा हामी क्लास लिँदा भन्यो नि, यो चाहिँ टेकुमा मात्र हुन्छ हाम्रो नेपालको चाहिँ। स्पेसली अहिले चाहिँ सबैतिर यो मेडिकल कलेज यिनीहरूलाई चाहिँ सप्लाई गराएको फ्री अफ कस्टमा हाम्रो चाहिँ गभर्मेन्टले दिएको छ। 17,000 भाइल जति हुन्छ, अझ बढाएको छ यो। र स्पेसली यो के हुन्छ नि, अब कुनै कुनै ठाउँमा मेडिकल कलेज सेन्टरमा चाहिँ डेट एक्सपायर भएर जान्छ कि, यो राख्छ आएन भने एक्सपायर त्यति युज नहुने भएकोले अहिले चाहिँ कहाँ आवश्यक छ त्यो मुभ गर्ने सेन्टरबाट भन्ने किसिमको आइरहेको छ है यो। र मुख्य चाहिँ सबै ठाउँमा चाहिँ राख्ने नियमले छ। अब ढुलेलासमा छ, अस्ति हामीले बच्चा एउटालाई 15 भाइल 10 भाइल युज गरेको छ है। अहिलेको रिसेन्ट एउटा यो स्नेक बाइट केस आएको थियो, त्यसले चाहिँ 10 वटा जति चाहियो उसलाई। यो अगाडि सरेन खै, यो स्लाइड देखिरहेछ? यस सर। बुझेको हो त? यस सर। स्लाइड अगाडि बढेन यहाँ। सर अघि त भएको थियो सर, आयो। अब भयो है। ल, स्नेक्स अफ मेडिकल इम्पोर्टेन्ट नेपालमा नि यो पिक्चरहरू देखाएको छ। 89 स्पेसिसहरू छ है। यिनीहरू पोइजनस चाहिँ 22 स्पेसिसहरू छ है। हाम्रोमा पाउने कमन कोब्रा चाहिँ गोमन भन्छ नि, यो पिक्चरमा देखाइरहेको छ। गोमन यो तराईतिर हुन्छ, कहिलेकाहीँ यो काठबाट यो काठमाडौँ आउँछ, काठमा लुकेर आउँछ अरे क्या यो है। अनि त्यसै कमन करेक्ट उयो टाटापाटाहरू हुन्छ। र ग्रिन पिट भाइपर यो पनि पाउँछ। किङ कोब्रा योभन्दा ठुलो हुन्छ, किङ कोब्रा राज गोमन भन्छ। रसेल्स भाइपर पनि हुन्छ हाम्रो बागे भनेर भन्छ कि यो भाइपरहरू देखिन्छ है। ओन्ली 5 स्नेक्स आर डेन्जरस पोइजन इन नेपाल: किङ कोब्रा, कमन क्रेट, रसेल भाइपर, पिट भाइपर है। यिनीहरू मात्र। त्यसै यो सबै स्नेक बाइटहरू पोइजनस हुँदैन, धेरै जसो नन पोइजनसै हुन्छ, तर पनि कहिलेकाहीँ रिकग्नाइज गर्न सकिँदैन। अनि त्यो भएर त्यसले चाहिँ अब्जर्भेसन राख्नुपर्छ है। अस्ति एउटा त्यहाँ आएको थियो ठुलो हरिया भन्छ के हो कस्तो हो होइन, टोक्यारे पुरा स्वेलिङ भइरहेको थियो नि। एउटा मान्छे त्यहाँ पनौटीमा आउँदा भने नि मैले तुरन्त ढुल्के लैजाऊ भनेको थिएँ। बाटोमा हिँडिरहेको थियो कि मलाई टोक्या 1 घन्टा भयो, के भएको छैन गर्दै थियो। अनि 6 आवर्स जति हामीले हेर्नुपर्छ, तुरन्त गइहाल्नु भनेको थियो कि। र यो स्पेसली भेनम चाहिँ यो चाहिँ कम्प्लेक्स इन्जाइम, यो पोलिपेप्टाइड हो। यो के त यो जस्तै सर्पले कसरी पोइजन बनाउँछ होइन, सबै सर्पहरू चाहिँ स्पेसली पोइजनस हुँदैन। अब तिमीले पढाइ होला होइन, उसको बाइट मार्कहरू होइन, उसको स्टक्स तेलहरू हेरेर यिनीहरू यो पोइजनस नन पोइजनस पनि थाहा पाउन सकिन्छ। यो स्पेसली यो चाहिँ कम्प्लेक्स मिक्सचर अफ इन्जाइम, लो मोलिकुलर वेट पोलिपेप्टाइड हो कि यो। यसमा चाहिँ ग्लाइकोप्रोटिन र मेटा आयन्सहरू हुन्छ। द इन्जाइमेटिक कम्पाउन्ड अफ स्नेक भेनम कज लोकल एन्ड सिस्टेमिक इफेक्ट एन्ड नन इन्जाइमेटिक कम्पाउन्ड प्रोभाइड लेथालिटी। इन्जाइमेटिक नै तुरन्त टोक्ने बित्तिकै त्यो ठाउँमा चाहिँ स्वेलिङ ब्लिस्टर फर्म गर्छ। नन इन्जाइमेटिक चाहिँ न्युरोटक्सिक र
हेमोटक्सिकहरू हुन्छ। जस्तै इन्जाइममा चाहिँ प्रोटिएज, लाइपोफोस्फेट ए, एमिनो एसिड, स्टेरेज, हाइड्रोलिनेजहरू हुन्छ। यिनीहरूले चाहिँ टिस्यु जहाँ छ तिनीहरूलाई चाहिँ लाइज गर्छ है। इन्क्रिज सेल वाल पर्मिएबिलिटी विथ हेमोलाइसिस, disruption and alteration of connective tissue, muscle and subcutaneous tissue damage lead to necrosis र प्रोकोगुलेसन गर्छ है। 3 distinct type of venom that act on the body differently, जस्तै हेमोटक्सिन र भेनममा चाहिँ अन द हार्ट, कार्डियोभास्कुलर सिस्टम, यसले चाहिँ भास्कुलर लिकिङ एन्ड लोकल एन्ड सिस्टेमिक ब्लिडिङ गराउँछ है। अर्को चाहिँ न्यूरोटक्सिन भेनममा चाहिँ एक्ट्स अन द नर्भस सिस्टम and the brain pre or post synaptically to inhibit nerve impulses है यो। अर्को चाहिँ साइटोटक्सिक भेनम भन्छ, has localized action at the site of bite, local tissue necrosis र कुनै कुनै धेरै चाहिँ कार्डियोटक्सिन भन्ने स्पेशल हुन्छ, त्यो चाहिँ हार्टमा इफेक्ट गर्छ है। हामीले हेर्दाखेरि हेमोटक्सिन, न्यूरोटक्सिन, साइटोटक्सिन हुन्छ। अनि हामी सम्झिँदा CNS हैन, सी भनेको कोब्रा, एन हुने यो कोब्राले न्यूरोटक्सिन गर्छ भनेर भन्छ के। र यदि सर्प छ नि ले टोकेको क्लिनिकलमा टोकिसकेपछि चाहिँ पोइजनस सर्प हो है। र एक सर्प कहिलेकाहीँ हामीले चाहिँ सर्पले टोक्यो भनेमा चाहिँ एन्जाइटी धेरै हुन्छ, उनीहरूको हार्ट रेटहरू बढ्छ, रेस्पिरेट हैन, उनीहरू के गरौँ कसो गरौँ हुन्छ है। बच्चाहरू त वास्तै हुन्छ, सानो बच्चाले टोकेको मात्र चाहिँ यो हो कि त्यो केले किराले टोक्या भन्छ, कहिले के भन्छ, चाहिँ अब्जर्भेसन इज इम्पोर्टेन्ट। त्यो चाहिँ सिक्वेन्सियली सिम्पटमहरू हुन्छ। एक हिस्ट्रीमा नि एक सर्पले टोक्यो भन्नेमा पट्टै हाल्नुपर्ने हुँदैन, देखियो ओर्यो भने कसैले चाहिँ मारेर ल्याउँछ है। म टिचिङमा हुँदाखेरि सर्पले मारेर झोला प्लास्टिकमा ल्याएको थियो, यो सर्पले टोक्या भनेर कति नडराउने है। मेरो अगाडि राखिदियो, डर लाग्दो है, यो सर्पले टोक्यो, हामीले यसो निकाल्दै म त प्लास्टिकको नि खेलाउन हुन्छ नि, त्यो भन्नाले साँच्चीकै सर्प मारेर आउँछ है। त्यो सर्प गर्दैमा उनीहरूको पनि जस्तै ल युवा भन त पोइजनस र नन पोइजनस सर्प कस्तो हुन्छ, तिमीले बोटानीमा पढाइ हुन्छ। युवा ल भन त तिम्रो छ कि सुत्यो कि। हेलो युवा। Yes, sir. पोइजनस नन पोइजनस सर्प कसरी छुट्याउने, कलर टुप्पो के हेर्ने भन्छ, नाक भन्छ, ल भन के सुनेको छौ। Sir, to like body structure हेर्नु मिल्छ, टेलहरू ट्रायङ्गुलर हुन सक्छ, अनि त्यसपछि हेडको स्केल्सहरू ठुलो हुन्छ, अनि कस्तो रे? सर टेल चाहिँ ट्रायङ्गुलर हुन्छ, अनि त्यसपछि हेडमा पिट हुँदैन, के अरे हेडमा पिट हुन्छ भेनमसको चाहिँ, अनि त्यसपछि ट्रायङ्गुलर हेड हुन सक्छ। अनि सर नन भेनमसको चाहिँ अब पिट हुँदैन, पुपिलहरू राउन्ड हुन्छ, अनि हेड चाहिँ बडीसँग कन्टिन्युस हुन्छ सर। अनि बाइक मार कसरी थाहा पाउने, बाइक मार पोइजनस नन पोइजनस कसरी थाहा पाउने? सर त्यो मल्टिपल मार्क्सहरू हुन्छ होला सर नन भेनमसमा, भेनमसमा चाहिँ अब उमेशले थाहा हुन्छ, ऊ कहाँ रे घर, उमेशको घर कहाँ? उमेश उमेश अनम्युट गर न। उमेश ल उमेश युवराज छैन, युवराज। यस सर। हजुर सर। उमेशले भन्दा त कसरी चिन्ने त्यो पोइजनस हो हेरेर है, त्यो सिम्पटम त म भनिहाल्छु नि टोकिसकेपछि। पोइजनसमा युजुअली चाहिँ पेसेन्ट फ्रोदी लिएर आउँछ, फ्रोदी निकस हुन्छ, अनि पेसेन्टको भनाइ हैन, पेसेन्टको भनाइ हैन कि यो सर्प नै कस्तो देख्छ के पोइजन यो भन्छ नि। बिग स्केल्स अन हेड हुन्छ सर, थर्ड अनि उसको पोइन्टेड टेलहरू हुन्छ। गुड।
अनि बाइट मार्क बाइट मार्क्स चाहिँ दुईवटा फ्ल्याङ्कको मार्क्सहरु हुन्छ बाइट मार्क चाहिँ यस्तो ट्याक्क टोकेको दुईटा मार्क त्यो हुन्छ हैन वरिपरि मारे टक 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 चन्द्रमा साइडतिर त्यो हुन्छ है त हामीले कहिलेकाहीँ बाइट मार्क चाहिँ कुनै कुनै स्वेलिङ लेट आयो भने स्वेलिङ हुन्छ देख्दै देख्दैन सबै शून्य र प्रोटियोलाइटिक इन्जाइमहरू हुन्छ त्यो हुन्छ एउटा त्यो भयो अर्को चाहिँ क्लिनिकली यो फिजिकली सर्प हेरेर ट्रायङ्गुलर हेड हुन्छ हैन उसको यसो हेरेर दाँतहरू दुईटा दाँत टुप्पो हुन्छ हैन अनि लामो हुन्छ हैन ट्रायङ्गुलर हेड अनि कसैको ब्ल्याकमा रेड रेड भने झन् पोइजनस अनि टेल चाहिँ पोइन्टेड हुन्छ है जस्तै भाइपर जस्तै पिट भाइपरहरू तिनीहरूले कहिले ऱ्याटलिक स्नेक भन्छ हैन आवाजहरू निकाल्छ यस्तो यस्तो खालको नन पोइस हुँदैन धेरै छ नेपालमा हुने चाहिँ स्पेसली यो चाहिँ वाटर स्नेकहरू हुन्छ नन पोइजनस हुन्छ तापनि तिनीहरू कुनै कुनै बेला झुक्याउँछ र पोइजनस भइदिन्छ के ल है र हामीले चाहिँ अब यो चाहिँ यसबाट यस्तो खालको अनि हामीले सोध्नुपर्छ कस्तो खालको कोब्रा कसैले कोब्रा भन्छ कसैले करेट भन्छ यस्तो कालो कालो आँखा यस्तो भन्छ हैन त्यो हिस्ट्री सोध्नु पर्यो अनि हामीले यदि छ भने बाइट मार्क हेर्नु पर्यो र अनि पेसेन्टले अब यो चाहिँ पोइजनसै हो भन्ने किसिमको भयो भने चाहिँ हामीले चाहिँ स्पेसली यो प्रोटियोलाइटिक इन्जाइम लोकल टिस्यु नेक्रोसिस एफे कोगुलेसन पाथवे अर्गान डिसफङ्सन है अनि त्यसपछि हेमोराजिनहरू भास्कुलर लिकेज हुन्छ स्पोन्टेनियस लोकल एन्ड सिस्टेमिक ब्लिडिङ गराउँछ हेलोनिडिसले चाहिँ प्रमोट द स्प्रिड अफ भेनम थ्रू द कनेक्टिभ टिस्यु मायोकार्डियल डिप्रेसन फ्याक्टर रिड्युस द कार्डियक आउटपुट एन्ड ब्राडिकाइनिन यिनीहरू कम्पोजिसन भने है यो पोइजनको र न्युरोटक्सिन एक्ट भेरियस साइड अफ द न्युरोमस्कुलर जङ्सन ब्लक द ट्रान्समिसन एन्ड कज द मसल प्यारालाइसिस गर्छ मोस्ट स्नेक भेनम हेभ अ मल्टी सिस्टम इफेक्ट अन द भिक्टिम है यसले के गर्छ भने यो जुन चाहिँ कम्पोजिसन जुन अघि भनेको छ एउटा न्युरोटक्सिन एउटा हेमोटक्सिन कार्डियोटक्सिन हैन यिनीहरू बाहेक यिनीहरू यो जुन इन्जाइमले चाहिँ यसो गर्छ ब्लक गर्छ न्युरोटक्सिनहरूले अनि लोकल टिस्यु जसमा चाहिँ प्रोटियोलाइटिक एन्जाइम हेमोराजिन भन्ने चाहिँ भास्कुलर लिकेज गराउँछ हेलोनिडिसले चाहिँ भेनम चाहिँ कनेक्टिभ टिस्युबाट चाहिँ स्प्रेड गर्न दिन्छ है अनि अर्को चाहिँ मायोकार्डियल डिप्रेसन फ्याक्टर भन्ने हुन्छ त्यसले चाहिँ कार्डियक आउट कम गराउँछ अनि ब्राडिकाइनिनले भासोडाइलेसन एन्ड हाइपोटेन्सन गरेर र न्युरोटक्सिन चाहिँ विभिन्न सिस्टमहरू मसल प्यारालाइसिस स्पेसली रेस्पिरेटरी मसल प्यारालाइसिस तर पनि सबै भेनमहरू मल्टी सिस्टममा इफेक्ट गर्छ र यसको कन्सिक्वेन्स के नो क्लिनिकल मेडिसिन एक्सेप्ट बाइट मार्क ड्राई बाइट bite by non-venomous snakes or bite by venomous snake without injection of venom हुन्छ है लोकल मेनिफेस्टेसन सिस्टेमिक मेनिफेस्टेसन न्युरोटक्सिटी र हेमोटक्सिटी र साइन एन्ड सिम्पटम ड्यू टु ट्रेडिसनल ट्रिटमेन्ट एक्जाम्पल चाहिँ लोकल ग्याङ्ग्रिन टाइट टर्निकेन है टाइट टर्निकेन स्पेन स्वेलिङ कन्जेसन कन्फ्युज लोकल इन्भेनमिङ पेन एब्डोमेन भोमिटिङ आदि हर्बल मेडिसिन लिएर लाई चाहिँ एग्रिभेट गराएको हुन्छ त्यो हाम्रो के चलन छ भने त्यो टोक्ने बित्तिकै यसरी मजाले बान्दिने है अनि त्यो भएर ग्याङ्ग्रिन हुन्छ है अहिले अनि कहाँ के लगाउने हुन्छ त्यहाँ टुथपेस्ट है कसैले गोबर लाएर आउँछ ढिक्क पार्छ है त्यो गोबर लाएर आउँछ यिनीहरूले गर्दाखेरि एक कन्सिक्वेन्स टेटनस पनि हुन्छ टाइट बाँडे आउँछ त्यसले गर्दा नेक्रोसिस लिएर आउँछ है एक टोकेको ठाउँ पर धेरै छ चाहिँ हाम्रो टोक्ने चाहिँ यो घाँस काट्दा ओर्दा हात खुट्टामा हुन्छ टाउकोतिर यतातिर टोक्दैन सुटिराख्यो भने मात्र हुन्छ सुतेर ठाउँमा आउनेहरूले चाहिँ टोक्न सक्छ इट्स रेयर है त्यो साइड पनि इम्पोर्टेन्ट हो होइन भने यसरी चाहिँ हामीले चाहिँ हिस्ट्रीबाट पनि हामीले केही कुराहरू यसबाट टोकेको हो होइन कन्फर्म गर्नुपर्छ एनी डाउट हामीले चाहिँ अब्जर्भेसन गर्नुपर्छ लोकल साइनमा यसरी फ्याङ मार्क्सहरू हुन्छ यसरी दुईटा है
लोकल पेन हुन्छ, ब्लिडिङ हुन्छ है, स्वेलिङ, ब्लिस्टरिङ र इन्फ्लेमेसन, स्वेलिङ, हट है। यस्तो पिक्चर देखेको छ युवा? देखिरहेछ पिक्चर? Yes, sir. Yes, sir. यो 1 नम्बरको चाहिँ यो बाइट मार्क हैन, यसरी ब्लिड भइरहेको हुन्छ। अर्को ब्लिस्टरिङ, ब्रुजिङहरु हुन्छ है, यो ब्लिस्टरिङ, अनि ब्लिस्टरिङ, स्वेलिङ र इन्फ्लामेसन भएर आउँछ। यस्तो हुन्छ है, हेर्नुपर्छ हामीले। अन्त अब सर्पले टोक्यो आउने बित्तिकै डर त लाग्छ है। ल कहिले के लिम्फेन्जाइटिसहरु हैन, लिम्फ नोडहरु बढाएको हुन्छ हैन, लिम्फ नोड इन्लार्जमेन्ट, लोकल स्वेलिङहरु हुन सक्छ है। अनि लोकल इन्फेक्सनहरु है, इन्फेक्सन, यो पुरै इन्फेक्सन भएर आउँछ। एब्सेस फर्मेसन र नेक्रोसिस लिएर आउन सक्छ है त, यो लोकल साइटमा चाहिँ ढिलो भयो भने। र सिस्टमिक इफेक्ट इन भेनममा चाहिँ यो चाहिँ इम्पोर्टेन्ट हाम्रो लागि, फियर, एन्जाइटी है, सबभन्दा डर लाग्ने यो नै हो है। नाउजिया, भोमिटिङ, मलाइज, एब्नोर्मल पेन, विकनेस, ड्राउजिनेस हुन्छ है जर्नलमा, यो लिएर आउँछ। अनि सिभिएसमा चाहिँ हाइपोटेन्सन, सक लिएर आउन सक्छ। कार्डियक एरिथमियाहरू, भिजुअल डिस्टर्बेन्स, डिजिनेस, कोल्याप्स, मायोकार्डियल ड्यामेज हैन, यिनीहरू इफेक्ट यो रिड्युस इएफ भएर हुन्छ। स्केलेटल मसल ब्रेकडाउन, स्पेशली सी स्नेक, रसेल भाइपरले जेनरलाइज पेन, स्टिफनेस, टेन्डरनेस, टेन्डरनेस अफ मसल्स, टिस्मस, मायोग्लोबिनुरिया लिएर आउँछ है त। अनि रेनल स्पेशली हो, भाइपराइटिस, सी स्नेक्सहरूले टोक्यो भने चाहिँ लाइन पेन, हेमाचुरिया, हेमोग्लोबिनुरिया, मायोग्लोबिनुरिया, ओलिगुरिया, एनुरिया र युरेमिया, एनी त्यस्तो खालको चाहिँ हामीले चाहिँ देख्यो भने पोइजनस स्नेकले भयो भने चाहिँ थाहा पाउने। र अर्को एपार्ट फ्रम ब्लिडिङ एन्ड क्लटिङ डिसअर्डर, यो चाहिँ भाइपराइडी, यो भाइपराइडी र यो सी स्नेकको बारे, भाइपर, रसेल भाइपरको अलिक कसरी हुन्छ म फेरि बनाउँला। ब्लिडिङ फ्रम फ्याङ, जिन्जिभा ब्लिडिङ, जिन्जिबल ब्लिडिङ, एपिस्टासिस, सबकन्जम्पल हेमोरेज, इकाइमोसिस, सब एराक्नोइड हेमोरेज, इन्ट्राक्यानुलर हेमोरेज, हेमोग्लोबिनुरिया, ऱ्याप्डोमायोसिस लिएर आउँछ है। र अर्को चाहिँ सिएनएस मेनिफेस्टेसनमा करेट कोब्राले चाहिँ स्पेशल रिपिटेड भोमिटिङ, प्री प्यारालाइटिक सिम्पटम्स, ब्लड भिजन, कन्ट्राक्सन अफ फ्रन्टानिल्स, पेरिओरल एनेस्थेसिया, हाइपरकसिस, हेडेक, हाइपरकसिस भने यहाँ टाउकोमा एकदम हेडेक हुने, हाइपरसालिभेसन, डिजिनेस, भर्टाइगो लिएर आउँछ। र प्यारालाइसिस टोसिस गराउँछ, एक्सटर्नल अपनपिया, फ्लासिड प्यारालाइसिस, रेस्पिरेटरी मसल प्यारालाइसिस लिएर आउँछ। र साथमा क्याप्रिलिक सिन्ड्रोममा चाहिँ फेसियल एन्ड कन्जेनिटल इडिमा, केमोसिस लिएर आउँछ। बायोलेटरल प्यारोटिड इन्लार्जमेन्ट लिएर आउँछ। क्लिरोर एन्ड पेरिकार्डियल इफ्युजन, पल्मोनरी इडिमा, म्यासिभ एल्बिनुरिया र हेमोकन्सन्ट्रेसन लिएर आउन सक्छ है। यो दुईटा हुन्छ यसमा, इलापिडेट भन्छ हैन, यो चाहिँ स्पेशली न्युरोटोक्सिटी है त, यो कोब्राले गर्छ। यसले के गर्छ, इनहिबिट रिलिज अफ एसिटाइलकोलिन, प्रिसिनाप्टिक टक्सिन, बाइन्ड एन्ड ब्लक इट्स रिसेप्टर पोस्ट सिनाप्टिक टक्सिन, स्पेशली कोब्रा भेनम है। यसमा चाहिँ पोस्ट सिनाप्टिक टक्सिन हुन्छ है। यो त्यसले के गर्छ भने ब्लक मसल हैन, यस टाइप निकोटिन एसिटाइलकोलिन रिसेप्टर प्रेसन्स अफ क्युरारे लाइक प्यारालाइसिस गराउँछ यसले नै, क्युरारे भन्ने हुन्छ। यो चाहिँ यसै कोब्रा भेनमलाई चाहिँ पोस्ट सिनाप्टिक टक्सिन है त। यो यसमा चाहिँ मसल चाहिँ निकोटिनिक एसिटाइलकोलिन रिसेप्टरलाई ब्लक गर्छ है, हाम्रो अस्ति ओपी पोइनिङ जस्तो के। र करेट भेनमले चाहिँ यो चाहिँ प्री सिनाप्टिक टक्सिन है त। यो अहिले एकछिनपछि सोचेँ म, कोब्राले गर्ने र करेटले गर्ने दुइटै न्युरोटक्सिन होइन। कोब्राले चाहिँ प्री सिनाप्टिक टक्सिन, यो कोब्रा चाहिँ पोस्ट सिनाप्टिक, करेट चाहिँ प्री सिनाप्टिक है त। इनहिबिट द रिलिज अफ एसिटाइलकोलिन बाइ डिस्ट्रोइङ नर्भ एन्डिङ। र जेनरल मेनिफेस्टेसन स्पेशली नाउजिया, भोमिटिङ, पेन एब्डोमेन, मलाइज, विकनेस, ड्राउजिनेस, प्रोस्ट्रेक्सन, एक्सेसिभ सालिभेसन गर्छ है। अनि त्यसपछि टोसिस हैन, ब्लड भिजन, अप्थाल्मोप्लेजिया, डबल भिजन, पिपुलर डायलेटेसन, नन रेस्पोन्सिभ, इनेबल टु ओपन माउथ एन्ड स्यालो गर्न गर्छ। यिनीहरू इलाप्टिपेज जुन न्युरोटक्सिनले गर्ने काम। र इनेबिलिटी टु प्रोड्युस टङ बिहाइन्ड द इन्साइजर टिथ, ब्रोकन नेक साइन भन्छ, क्यानट होल्ड नेक स्ट्रेट वेन सिटिङ अप
active or passive from supine position, weakness of flexor muscle of neck. यस्तो broken neck sign हो जस्तो घाँटी नै सिधा गर्ने के यसो गर्दा उले यसो चल्नै सक्दैन अनि paradoxical breathing गरेर paradoxical है सास लिँदा अर्को हुने skeletal muscle weakness जस्तो limb weakness, flaccid paralysis, loss of deep tendon reflex, inadequate ventilation hypoxia गर्छ जसलाई respiratory failure, cyanosis, ultrasensorium and coma, life threatening हुन्छ other main चाहिँ paralysis of jaw, tongue, aspiration, numbness around the lips and mouth है यो इलाप्टिपेज भनेको न्यूरोटक्सिक है यसले गर्ने एक्सन कोब्राले केमा गर्छ रे एवा पोस्टसिनेप्टिक कि प्रिसिनेप्टिक हो कोब्राले पोस्टसिनेप्टिक क्रेटले चाहिँ प्रिसिनेप्टिक सम्झिनु है एमसीक्यूमा सोध्छ अर्को भाइपराडी भन्ने हुन्छ यसमा चाहिँ रसल भाइपर इन्भेनमिङ सिस्टेमिक ब्लिडिङ गर्छ it may also cause neurological manifestation or thrombosis stroke. यसमा चाहिँ spontaneous bleeding from various orifice and muscle mucosal surfaces चाहिँ venipuncture site inflict त्यो गर्यो भने ब्लिडिङ भएको भयो तिमीले आइबी सीबीसी लियो ब्लड भयो आँखको आइ हुन्छ है त्यसैगरी ब्लिडिङ गम्स नोज रेस्पिरेटरी सिस्टम हेमोप्टाइसिस गराउँछ ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टममा त मेलिना रेक्टल ब्लिडिङ गर्छ जेनिटरी सिस्टममा हेमाच्युरिया ब्लिडिङ फ्रम भजाइना ब्लिडिङ इन्टु द म्युकोजा सबकन्जंगल हेमरेज रेटिना स्किन पेटिके पर्पुरा देख्न सक्छ ब्लिडिङ इन्टु द इन्टरनल अर्गन लाइक ब्रेन intracranium and lungs and abdomen र acute kidney injury and other organ dysfunction bleeding hypotension गराउँछ है यो भाइपराडी यो चाहिँ रसेल भाइपरले यो कोब्रा करटले इलाक्टिपेज पेड भन्छ यिनीहरूले यसले गर्छ र टोकिसकेपछि है इन्भेनन यो पोइजनस भएपछि सिन्ड्रोम आउँछ यो जस्तै स्पेसिफिक हुँदैन यो करटले टोक्दा यो कोब्राले टोक्दा भने स्पेसिफिक हुँदैन त्यसैले यसले सिन्ड्रोम हुन्छ यसमा सिन्ड्रोम 1 जस्तै लोकल स्वेलिङ अर अदर फिचर लोकल इन्भेनमिङ अघि भनेको छ विथ प्यारालाइसिस विथ नो फिचर अफ ब्लिडिङ अर क्लटिङ डिस्टर्बेन्स छ भने यो कोब्रा अर किङ कोब्राले गर्छ है सिन्ड्रोम 2 मा चाहिँ नक्चरल बाइट व्हाइल स्लिपिङ अन ग्राउन्ड एन्ड प्यारालाइसिस विथ नो अर मिनिमल लोकल साइन इन्भेनमिङ भयो भने चाहिँ करेक्टले राति देख्छ है आँखा दिउँसो देख्दैन लाटो कोसेर रहेछ यो न्यूरोपैरालिसिस with pain abdomen increase the likelihood of envenenment due to correct is neuroparalysis more हुन्छ हैन पेन एब्डोमेन कोब्राले एकदम पेट दुख्छ है अनि राति न्यूरोपैरालिसिस भएर पेन एब्डोमेन भने यो कोब्राले हो अर्को चाहिँ लोकल स्वेलिङ or other feature local in with paralysis with no feature of bleeding भने कोब्रा यसो छुटाउने है सिन्ड्रोम 3 मा चाहिँ neurotoxicity with dark brown urine severe muscle pain without local swelling bleeding or clotting disturbances with or without renal failure beaten on one side sleeping indoors मा भने करेक्ट है त यो सिन्ड्रोम यो चाहिँ इमर्जेन्सी टासिरा हुन्छ अर्को चाहिँ सिन्ड्रोम 4 मा चाहिँ मार्क स्वेलिङ sometime with blister and necrosis with incoagulable blood and spontaneous systemic bleeding भने रसेल भाइपर डोबिया रसेली भन्नेले टोक्या भयो सिन्ड्रोम 5 मा चाहिँ मार्क स्वेलिङ अन बिटन लिम्ब part often with blister sometime with severe pain without bleeding or clotting disturbance भयो भने पिट भाइपर है त किङ कोब्राको यस्तो हुन्छ करेटको यस्तो हुन्छ हैन रसेल भाइपरको यस्तो हुन्छ पिट भाइपरको चाहिँ यस्तो सिन्ड्रोम दिएर आउन सक्छ तापनि यो सबै एउटै यो नै हो भनेर चाहिँ हामी भन्न सकिन्छन् ट्रिटमेन्ट एन्टिस्नेक भेनम नै हो आजकल एन्टिस्नेक पनि मल्टिपल दिएको छ कि न्यूरोटक्सिनले हेमोटक्सिन एउटै हुने खालको हुन्छ है सजिलो चाहिँ हामीले त्यो छ कुनै कुनै अब फरेन्सिक कोब्राले टोकेको हो कि केले टोकेको हो भनेर चाहिन सक्छ नि म्यानेजमेन्ट अलिकति फरक हुन्छ तर एज अ होल सिन्ड्रोम यस्तो देख्यो भने मोस्ट प्रोबेबली यो हुन्छ ल बुझ्या हो यो
सर्पले Yes, sir. ल ल यदि सर्पले टोक्यो भने इन्भेस्टिङ के पठाउने भन्दाखेरि लोकल इन्भेनिङ स्वेलिङ विथ ब्लिडिङ क्लटिङ डिस्टर्बेन्सहरू हुन्छ यो छ भने भाइपरी भयो प्यारालाइसिस विथ डार्क ब्राउन युरिन रिनल फेलर बाइट अन ल्यान्ड ब्लिडिङ क्लटिङ छ रसेल भाइपर अहिलेको समरी लोकल इन्भेनिङ स्वेलिङमा चाहिँ प्यारालाइसिस कोब्रा किङ कोब्रा प्यारालाइसिस विथ मिनिमल अर नो लोकल स्वेलिङ बाइट छ भने वाइल स्लिपिङ छ भने करेक्ट यो चाहिँ डिक्टम जस्तो कसले टोक्या त कसरी भयो जस्तै प्यारालाइसिस विथ मिनिमल अर नो लोकल इन्भेनमिङ भयो भने होइन बाइट अन द लाइन वाइल स्लिपिङ भने क्रेट हुने के लोकल इन्भेनम स्वेलिङ विथ प्यारालाइसिस भयो किङ कोब्रा है हार्टहरू प्यारालाइसिस हुन्छ प्यारालाइसिस विथ डार्क ब्राउन युरिन रिनल फेलर बाइट अन लाइन वाइल ब्लिडिङ क्लटिङ डिस्टर्बेन्स छ भने भाइपर है लोकल इन्भेनमिङ लोकल स्वेलिङ ब्लिडिङ क्लटिङ छ भने भाइपरी अल स्पेसिस सबैमा लोकल चाहिँ त्यो हुन्छ आफ्टर द इनिसियल स्टेबलेसन ब्लड स्याम्पल सुड बी कलेक्टेड फर टाइप एन्ड क्रस म्याच कम्प्लिट ब्लड काउन्ट लिकोसाइटोसिस थ्रोम्बोसाइटोपेनिया हुन सक्छ कोगुलेसन प्रोफाइल बीटी सीटी पीटी र एपीटीटी डाइमरहरू पठाउनु पर्छ है भाइपरहरुमा र 20 मिनेट्स होल ब्लड क्लटिङ टेस्ट हुन्छ 20 बीसीटी है त्यो गर्नुपर्छ त्यसले भाइपरमा अनि 20 मिनेट ब्लिडिङ हुनुपर्ने त्यसमा हुँदैन है रिनल फंक्सन टेस्ट युरिया क्रिएटिनिन पोटासियम लिभर फंक्सन टेस्ट युरिन एक्जामिनेसन ब्लड र मायोग्लोबिन हेर्नुपर्छ प्यारालाइसिस फेलर छ भने आफ्टर ब्लड ग्यास एनालाइसिस जस्तै रेस्पिरेटरी अर मेटाबोलिक एसिडोसिस छ कि भने हेर्नुपर्छ इसिजी साइनस ब्राडिकार्डिया एसटी टी चेन्जेस एबी ब्लक हाइपरक्यालेमियाको लागि हामीले चाहिँ स्पेशली इसिजी चेन्ज हुन्छ चेस्ट एक्सरेमा चाहिँ पल्मोनरी इडिमा पल्मोनरी हेमोरेज इन्फ्राक्ट इफ्युजन ब्रोन्कोन्युमोनियाहरू गराउँछ एस्पिरेसन न्युरोटक्सिटीले गर्न सक्छ र इम्युनो डायग्नोसिस स्नेक स्पेसिफिक भेनम एन्टिजेन फ्रम ओन स्वाब सेरम सियर सब युरिनबाट पनि गर्न सकिन्छ है यो भेनोटक्सिन हो कि हेमोटक्सिन हो कि यो निकाल्न सर्टेन जस्तै कोब्राको लागि इम्युनो यो चाहिँ पछि इम्युनो डायग्नोसिस गर्न सकिन्छ है कहिले आरआइए रेडी इम्युनो एसे इलाइजा हैन यिनीहरू अहिले एभाइलेबल छ किटहरू छ कुन चाहिँ टोकेको भनेर त्यो भेनसबाट सेरम दिने सर 3-4 वटा जस्तै भाइपरडी र इलेक्टिपेस कोब्राको छुट्टा हुन्छ ठ्याक एक सेरम राखेपछि यो हुन सक्छ भने चाहिँ हामीले तुरन्त निकाल्न सकिन्छ र इन्सफिसिएन्ट नम्बर अफ स्पेसिस क्रस रिएक्टिभ बिट्विन भेनम है यो यिनीहरू स्पेसिफिक त होइन हामीले कहिले केही क्वेसन आयो भने यो टेस्ट गर्नुपर्छ म्यानेजमेन्टमा चाहिँ के पनि फरक हुँदैन र म्यानेजमेन्टमा चाहिँ फर्स्ट एड म्यानेजमेन्ट स्पेसिफिक थेरापी सपोर्टिभ थेरापी केयर अफ ओन र प्रिभेन्सन अफ स्नेक बाइट यी तीनटा मैले कभर गरेको छु फर्स्ट एडमा चाहिँ राइट भन्छ है डुज डु नट राइट भने आरबाट चाहिँ reassure the patient only 50% bites by venous species acutely envenenate the patient आदि जसो नन पोइजनस हुन्छ यो पोइजनस नहुन सक्छ भनेर चाहिँ एकदम रिएस्योरेन्स दिने इमोबिलाइज द लिम्ब इन द सेम वे एज फर द फ्र्याक्चर इमोलाइज गर्नुपर्छ नट टु ब्लक द ब्लड सप्लाई अर एप्लाई टु प्रेसर एकदम टर्निकेट लाउँछ नि कहिलेकाहीँ त्यो बाँधेर घाउ गरेर मुखले चुस्छ त्यस्तो गर्नु हुँदैन है यो है त तराईतिर गर्छ त्यहाँको यसो बाँध्छ खुट्टामा तल यो यहाँ बाँध्छ अनि त्यहाँ चाहिँ काट्छ त्यो घाउमा अनि मुखले चुस्छ अब त्यो घाउ भयो भने तिमीलाई नै हुन्छ नि अनि त्यो एकदम बाँध्नु टर्निकेट नै बाँध्नु हुँदैन नेक्रोसिस हुन्छ जस्ट त्यो चाहिँ भेसलले चाहिँ अपलोड हुने गरी मात्र बाँध्नुपर्छ अनि मात्र काम गर्छ एकदम धेरै भयो भने त्यो फेरि बाँधेको नि कहिले स्वाट छोड्यो भने त्यो त्यहाँ जम्मा भइरहन्छ नि सोरो माथि गएर डेट हुन्छ त्यसै बाँधेको बाँधिसकेपछि कि बाँध्दै नबाँध्नु बाँधिसकेपछि स्लाइटली बाँध्नु कहिलेकाहीँ टाइट बाँधेर छोड्नु हुँदैन रे होइन छोड्यो भने त्यो स्वाट त्यो डिस्पोर्स भएर हार्टतिर जान सक्छ है
इमोबिलाइज गर्नुपर्छ GH मा चाहिँ get to hospital immediately. Traditional remedies have no proven benefit in treating the snake bite. त्यसमा मैले यो त्यसमा यो कसैले के साबुन लाउँछ कसैले टुथपेस्ट लाउँछ यस्तो के पनि बेनिफिसियल छैन ट्रेडिसनल धामी झाँक्री लाउने गर्ने त्यस्तो गर्नु हुँदैन है अर्को टीको चाहिँ टेल द डक्टर of any systemic symptoms that manifest on the way हैन जहाँ systemic dizziness neurotoxic यिनीहरु remove the right clotting shoes wash ring keep affected limb as low as possible तलतिर राख्नु पर्छ है माथि हार्ड भन्दा माथि ल्याउनु हुँदैन आइडेन्टिफिकेसन स्टेक्स अघि भनेर छ सक्यो भने देख्नेलाई यसो यस्तो खालको यस्तो भन्ने एउटा कसैले मैले भने मारेर ल्याउँछ हैन रिस उठेर आफ्नो बच्चाले अथवा कसैले मारेर ल्याउँछ र गर्न डाउन्टमा चाहिँ इन्टरफेरेन्स विथ द बिटेन एरिया त्यसले काट्ने ओर्ने के लगाउने गर्नु हुँदैन सक बाई माउथ अघि नै भने मुखबाट तान्नु हुँदैन एप्लाई केमिकल इलेक्ट्रिसिटी राख्नु भएन युज अफ आर्टरियल टर्निक्वेन्ट है यिनीहरू आर्टरियल टर्निक टाइट लाउनु हुँदैन भने कुलिङ एजेन्ट अन द बिटेन एरिया कुलिङ एजेन्टहरू यिनीहरू बिटेन एरियामा गर्नुहुन्छ मेक इन्सिजन अन द ओन काट्नु हुँदैन वाल वाकिङ अफ पेसेन्ट इज कन्ट्राक्ट त्यसमा जति चल्यो भने त्यो ब्लड सर्कुलेसन हार्टमा त्यसलाई इमोबिलाइज गर्ने है फर्स्ट सेट हाम्रो यो सपोर्टिभमा चाहिँ सेक्योर एबिसी एसेस भाइटल एन्ड सेक्योर आइबी लाइन लार्ज बोर्ड क्यानुला इन्स्टल अन द एफेक्टेड लिम्ब हिस्ट्री सुड बी क्विकली अब्टेन ऱ्यापिड थोरो फिजिकल एक्जाम गर्नु पर्यो लुक फर साइन अफ इन्भेनोमेसन इभन इफ एब्सेन्ट एडमिट एन्ड अब्जर्भ फर 24 है यो कुनै पनि डाउट भयो 24 घण्टा राख्नै पर्छ कुन बेला यो सिम्पटम आउँछ र रेस्पिरेटरी एरेस्टमा जान्छ है त्यो भएर चाहिँ हामीले 24 घण्टा हेर्नुपर्छ क्लोज मोनिटरिङ all day for vital sign cardiac rhythm oxygen saturation urine output ptosis local swelling diplopia bleeding यो सोधिराख्नु पेशेन्टले सोधिराख्नु एक घण्टामा अनि सिम्पटम आउनु बित्तिकै एन्टिस्नेक भेनम दिनुपर्छ है त फ्लुइड रिसेप्सन विथ आइसोटोनिक सलाइन क्लिनिकल सकमा छ भने स्पेसिफिक डायग्नोसिस गर्नु पर्यो स्पेसिस कुन चाहिँ हो हैन इन्भेस्टिगेसन ल्याबोरेटरी टेस्ट गर्ने यो क्लटिङहरु 20 ब्लड काउन्टहरु गर्नुपर्छ है बुझ्यो है रिमुभल अफ टर्निक्वेनमा चाहिँ क्रिटिकल मोमेन्ट फर द पेशेन्ट डक्टर एन्ड एटेन्डेन्ट पोसिबिलिटी अफ सडन कोल्याप्स जान्छ मलाई अघि पनि स्वाट निकाल्नु हुँदैन डु नट टेक द ब्यान्डेज अफ अन्टिल आइभी इस्टाब्लिश अर्डर रेसिस्टेन्स फेसिलिटी यस वी आर रेडी टु युज है त यो टर्निकेट ल्याउने बित्तिकै यो के लाको भने कसैले जे पनि यो कपडा सपडा जे छ उनीहरूले टर्निकेट बाँधेर ल्याउँछ यस्तो फोहोर लाग्यो भने स्वाट निकाल्नु हुने त्यो मर्छ त्यो पुरै हुँदैन जब आइभी लाइन सिक्योर हुन्छ एएसपी रेडी हुन्छ हैन सबै रेजिस्ट्रेसन रेडी अनि मात्रै निकाल्ने इफ एन arterial tourniquet first applied another bandage or tourniquet at a venous obstruction pressure about the arterial tourniquet release it for a few minutes at time टाइट लाग्छ भने अर्को टर्निक्वेट सानो लाएर है यो आर्टेरियल टर्निक्वेट भनेको चाहिँ एकदम टाइट हैन आर्टरी नै जान नसक्ने गरी यो चाहिँ गएको हुन्छ त्यो चाहिँ हामीले भन्दाखेरि टाइट लागेको हुन्छ अर्को स्लो लाएर त्यो आर्टरीले बिस्तारै रिलिज गरेर अनि मात्र लिने भन्छ if rapid deterioration reapply on pressure immobilization bandage until the situation stabilized